राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कांग्रेसको असहमतिपछि अंगीकृत नागरिकताबारे सहमति जुटाउन सरकारद्वारा समय माग, सहमतिका लागि 5 दिनको समय। नेपालमा कोरोना संक्रमितको संख्या अहिलेसम्मकै उच्च, एकै दिन 586 जनामा संक्रमण, मृतकको संख्या पनि 20 पुग्यो। भूमि बैंक स्थापनाबारे संसदीय समितिमा छलफल, कम्पनी मोडलमा लगिए घातक हुने भन्दै कार्यविधि बनाएर पेश गर्न सरकारलाई निर्देशन। सीमा क्षेत्रमा भएको भिडन्तपछि भारत र चीनका विदेश मन्त्री बीच टेलिफोन संवाद, शान्तिपूर्ण समाधान खोज्न दुवै देश सहमत। र एन्फा वरिष्ठ उपाध्यक्ष पंकज नेमुवाङ र सदस्य दावा लामाको जिम्मेवारी हेरफेर, पदपूर्ति समितिबाट नेमुवाङको भूमिका पुष्टि। अब पूरा समाचार। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिनको समय दिएको छ। नेपाली नागरिकसँग विवाह गरी आउने विदेशी महिलालाई अंगीकृत नागरिकता दिने सम्बन्धमा राजनीतिक दलहरूबीच सहमति जुटाउन गृहमन्त्री रामबहादुर थापाले समय मागेपछि समितिले 5 दिनको समय दिएको छ। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई अंगीकृत नागरिकता दिने सम्बन्धमा विवाद हुँदा करिब 2 वर्षदेखि समितिमा यो विधेयक छलफलकै क्रममा रहेको छ। समितिमा मंगलबारबाट पुनः सुरु भएको छलफलमा नेपाली कांग्रेसका सांसदहरूले थप छलफल गर्न समय मागेपछि बैठक बुधबारका लागि सारिएको थियो। सांसदहरूबीच सहमति जुट्न नसकेपछि गृहमन्त्री थापाले राजनीतिक तहमा सहमति जुटाउन समय माग्नु भएको थियो। समिति सभापति शशि श्रेष्ठले चालु अधिवेशनबाट नै विधेयक पास गर्नका लागि 5 दिनभित्रमा सहमति जुटाएर आउन गृहमन्त्री थापालाई समय दिनुभएको छ। यदि अब यसको गम्भीर्यतालाई लिएर छलफल चलाउने हो भने 1 दिन पनि काफी हुन्छ भन्ने लाग्दछ। फेरि पनि यो आइतबार भित्रमा सम्भव भएसम्म भोलि पर्सि नै 5 दिन भित्रमा ल ठिकै छ। 5 दिन भित्रमा यसलाई टुङ्गो लगाउने र यदि हाउस छिटो टुङ्गिने भएको खण्डमा त्योभन्दा अगाडि पनि हुनु पर्दछ। गृहमन्त्री थापाले यसै अधिवेशनमा पठाउने गरी राजनीतिक तहमा सहमति जुटाउन समय माग्नु भएको थियो। उहाँले छिटोभन्दा छिटो सहमति जुटाई समितिमा पेश गर्ने बताउनु भएको छ। र अहिले सरकारको तर्फबाट पनि र यता राजनीतिक तहबाट पनि चाहिँ के कुरोमा एउटा निष्कर्षमा पुगिएको छ भने यसलाई सहमतिमै टुङ्गाउन जरुरी छ। अहिले चाहिँ मिति तोक्ने भन्दा पनि किन यता चाहिँ यो सदन कहिले अन्त्य गर्ने भन्ने कुरोको पनि टुङ्गो भएको छैन। त्यसलाई हेरेर नै अब समय यसले निर्धारण गर्दा यो समितिले नै निर्धारण गर्दा ठिक होला। बैठकमा कांग्रेस सांसद दिलेन्द्र बडुले नागरिकताको विषयमा उच्च राजनीतिक नेतृत्वबीच नै सहमतिको आवश्यकता रहेको बताउनुभयो। उहाँले अंगीकृत नागरिकतामा संविधानले रोक लगाएका विषयभन्दा माथि गएर फेरि विधेयकले रोक लगाउँदा संवैधानिक प्रश्न उठ्ने भएकाले राजनीतिक सहमति नै आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री सभामुख र संघको सभामुख जस्ता ठाउँहरूमा भने बन्देज राख्ने भन्ने कुरा संविधानले भनिसकेको छ। त्यसमा संविधानले त्यो बन्देज लगाइसकेपछि थप बन्देज लगाउने कुरा त फेरि विवादित हुन्छ। त्यसकारण यो विवादित विषयहरूमा बन्देज लगाउँदाखेरि सकेसम्म सहमति नै हुनु बेस हुन्छ है। 2075 साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक 2075 भदौ 5 गतेदेखि समितिमा विचाराधीन छ। समितिले अंगीकृत नागरिकता दिने विषयमा सहमति जुटाउन नसक्दा विधेयक रोकिएको हो। यसैबीच नेपाली कांग्रेस वैवाहिक अंगीकृत नागरिकता बारे नागरिकता ऐन 2063 के प्रावधानको निरन्तरताको पक्षमा उभिने भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको बैठकले नागरिकता ऐन 2063 के प्रावधानलाई निरन्तरता दिनुपर्ने पार्टीको पूर्ववत अडानमा यथावत रहने निर्णय गरेको हो। बैठकले राज्य व्यवस्था समिति सदस्यहरूलाई साबिकै व्यवस्थामा अडान राख्न निर्देशन समेत दिएको छ। मंगलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति शशि श्रेष्ठले वैवाहिक अंगीकृत नागरिकता 7 वर्षपछि मात्र पाउने र त्यो अवधिसम्मका लागि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता सरहको अनुमति पत्र दिने प्रावधान पेश गर्नुभएको थियो।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 20 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँके बैजनाथ छकी 46 वर्षीय महिलाको कोरोनाका कारण मृत्यु भएको हो। मृगौला सम्बन्धी समस्याका कारण जेठ 30 गते नेपालगञ्ज मेडिकल कलेज सेक्सन अस्पतालमा भर्ना भएकी महिलाको असार 1 गते साँझ मृत्यु भएको थियो। 1 गते नै कोरोना परीक्षणका लागि उनको स्वाब सङ्कलन गरिए पनि 2 गते मात्रै रिपोर्ट आएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 6 की 46 वर्षीय महिलाको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2077 जेठ 30 गते मृगौला सम्बन्धी समस्या कारणले भर्ना भएको, मिति 77 असार 1 गते कोभिड परीक्षणका लागि स्वाब सङ्कलन गरी भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्न पठाइएको र प्रयोगशाला परीक्षणको नतिजा नआउँदै मिति 77 असार 1 गते साँझ 6 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको छ। मिति 77 असार 2 गते प्रयोगशाला परीक्षणको नतिजामा निजको कोभिड पोजिटिभ पुष्टि भएको छ र मृत्यु हुनेको संख्या 20 पुगेको छ। नेपालमा आज अहिलेसम्मकै ठूलो संख्यामा कोरोना संक्रमितहरू थपिएका छन्। मन्त्रालयका अनुसार आज 586 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7177 पुगेको छ। तीमध्ये 539 जना महिला र 6638 जना पुरुष छन्। अहिलेसम्म पीसीआर विधिबाट 1,49,772 र आरडीटी विधिबाट 2,33,543 परीक्षण भएको छ। अहिले देशभरका क्वारेन्टाइनमा 1,25,798 जना रहेका छन्। आजको जम्मा 40 जना महिला र 546 जना पुरुष गरी जम्मा 586 जना संक्रमित हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या हालसम्म 7177, त्यसमध्ये महिला 539 जना र पुरुष 6638 जना हुनुहुन्छ। विभिन्न अस्पतालका आइसोलेसनमा 5990 जना उपचाररत रहेका छन्। आजसम्म 1167 कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। राष्ट्रिय सभाको शून्य समयमा बोल्ने सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्ने सदस्यहरूले क्वारेन्टाइन व्यवस्थापनदेखि विदेशमा रहेका नेपालीहरूको उद्धार निशुल्क गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। सदस्य रामनारायण बुढालीले स्वदेशमा रोजगारी नपाएपछि विदेश गएका युवाहरू महामारीका कारण घर फर्किन चाहे पनि भाडा तिर्ने पैसा नभएकाले फर्किन नपाएको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। दुर्व्यसनले व्याप्त भएको र लागु औषधले लिप्त भएका युवाहरू नेपालमा बसिरहेका छन्। तिनीहरूलाई गृह मन्त्रालयले कसरी संरक्षण गर्दछ र त्यो कसरी रोकथाम गर्छ त्यसमा ध्यान जाओस्। विमला घिमिरेले मकवानपुरको हेटौडामा एक महिलाको ढुङ्गाले हानेर हत्या गरिएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्नुभयो। मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 सूर्यचोक निवासी सुस्मिता केसीको आफ्नै घरमा ढुङ्गाले हानी हत्या गरेर कोठाभित्र लास भेटिएको छ। त्यस्ता अपराधीहरूलाई कानुनी दायरामा ल्याएर उनलाई न्याय दिनका निम्ति म अनुरोध गर्न चाहन्छु। शारदादेवी भट्टले कैलाली घटनाका दोषीलाई कडा कारवाही गर्न माग गर्नुभयो। महिलाहरू बाहिरको क्वारेन्टाइनमा असुरक्षित रहेकाले आवश्यक सुरक्षा व्यवस्था मिलाएर होम क्वारेन्टाइनमा राख्नु उहाँले आग्रह गर्नुभयो। महिला सुरक्षातर्फ विशेष ध्यान दिनु सरकारसँग माग गर्दछु। अध्यक्ष महोदय, साथै महिलालाई बाहिरी क्वारेन्टाइनमा नराखी स्वास्थ्य कर्मीको निगरानीमा होम क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउन अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद। विमला राई पौडेलले घर घरमा जनतालाई सेवा दिने भनेर संघीयतामा देश गएको भए पनि स्थानीय तहमा निर्माण भएका क्वारेन्टाइनहरूको अवस्था दुःख लाग्दो भएको बताउनुभयो।
हामीले जनताको घर दैलोमा राम्रोसँग सेवा पुगोस् भनेर हामी सङ्घीयतामा गएका हौँ। तर अहिले स्थानीय तहमा भएको क्वारेन्टाइनको दुर्व्यवस्था हेर्दाखेरि असाध्यै दुःख लाग्दो छ। विशेष गरिकन महिला बालबालिका वृद्धहरूलाई असाध्यै गाह्रो भएको हामीले महसुस गरेका छौँ। सदस्यहरूले सङ्कट व्यवस्थापन केन्द्रमा महिला मन्त्रालयको सहभागिता हुनुपर्ने माग समेत गरेका छन्। विनियोजन विधेयक 2077 माथि राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाब सम्बन्धित मन्त्रीहरूले दिएका छन्। बुधबार विनियोजन विधेयक 2077 माथि राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाब दिँदै यातायात मन्त्री वसन्त नेमाङले वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै गत वर्षको तुलनामा बजेट कम भए पनि क्रमागत योजनाहरूलाई निरन्तरता दिइएको बताउनुभयो। उहाँले गत वर्षभन्दा 22 अर्ब कम रकम विनियोजन भए पनि राष्ट्रिय गौरवका आयोजनाहरू तोकिएको समयमै सम्पन्न गरिने प्रतिबद्धता जनाउनुभयो। विगतको भन्दा लगभग 22.5 अर्ब कम रकम विनियोजन भएको छ। यसो भए तापनि यस्तो अवस्थामा पनि यो मन्त्रालयले कार्यक्रमहरू बनाइराख्दा र शीर्षकमाथि बजेट विनियोजन गरिराख्दाखेरिमा अघि मैले भने जस्तै विगतका आयोजनाहरूलाई निरन्तरता दिने कोसिस गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सीमा क्षेत्रमा निर्माण हुन बाँकी पिलरहरूको खोजी कार्य जारी रहेको बताउनुभयो। उहाँले 8553 वटा स्तम्भमध्ये अहिलेसम्म 6000 निर्माण भइसकेको र 2500 निर्माणको क्रममा रहेको जानकारी गराउनुभयो। हाम्रा सीमाका स्तम्भ भनेको 8553 वटा हाम्रा स्तम्भहरू हुन्। त्यो मध्ये 6000 निर्माण भइसकेका छ, 2500 बन्दैछ। बाँकी त्यो पुनर्निर्माण गर्न पर्ने, पुनर्स्थापना गर्न पर्नेहरू त्यसको खोजी नीति हुँदै यो पनि काम हुँदै गरेको कुरा म मान्य सदस्यलाई भन्न चाहन्छु। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सांसदहरूलाई वितरण नगरिएको जानकारी गराउनुभयो। आगामी आर्थिक वर्षमा देशभर नै 4G सेवा विस्तार गर्ने भन्दै उहाँले सञ्चार माध्यमलाई कारोबारको आधारमा लाग्ने शुल्क 50% घटाएको, दर्ता नवीकरणको समय बढाएको र कोरोना बिमा गर्न खुला गरी राहत दिएको बताउनुभयो। सञ्चार माध्यम लगायतका संस्थाहरूलाई यसचोटिको बजेटले सबैभन्दा धेरै सम्बोधन गरेको छ। खास गरी उहाँहरूलाई लाग्ने कारोबारको आधारमा लाग्ने शुल्क घटाइएको छ 50%ले। दर्ता नवीकरण गर्ने समय बढाइएको छ। सबै किसिमका ब्याङ्किङ प्रणालीबाट ऋण लिएर यदि सञ्चार माध्यम सञ्चार गृहहरू चलाउनु भएको छ भने जुन स्किम, ब्याजको स्किम अथवा ऋण परसार्ने स्किम अरू ऋणीलाई छ, सञ्चार क्षेत्रलाई पनि छ। कोरोनाको बिमा गर्ने कुराहरू सञ्चार क्षेत्रका पत्रकारहरूलाई पनि त्यो खुला छ। पत्रकार दुर्घटना बिमा छँदैछ। धेरै कुराहरू सञ्चार क्षेत्रमा समेटिएको छ। श्रम मन्त्री रामेश्वर राय यादवले सामाजिक सुरक्षा कोषमा 1 अर्ब 29 करोड 57 लाख रुपियाँ सङ्कलन भएको र कोरोनाका कारण समस्यामा परेका श्रमिक र रोजगारदाताबाट जम्मा हुने रकम अहिले सरकारले बिहोर्ने बताउनुभयो। प्रतिष्ठानहरूलाई आफ्ना कर्मचारीलाई तलब खुवाउन समस्या परेमा कोषबाट ऋण प्रवाह गर्न सकिने प्रावधान पनि बनाइएको उहाँले जानकारी गराउनुभयो। र यो सामाजिक सुरक्षा कोषमा यो अहिलेसम्म 2077 असारसम्ममा 1 अर्ब 29 करोड 57 लाख रुपियाँ योगदान रकम सङ्कलन भएको। प्रतिष्ठानहरूले श्रमिकलाई तलब भुक्तान गर्न रकम आवश्यक परेमा उनीहरूलाई यही कोषबाट समेत ऋण प्रदान गरिने। पर्यटन मन्त्री योगेश भट्टराईले सरकारले तोकेको हवाई भाडादरको बचाउ गर्नुभएको छ। विदेशी एयरलाइन्सहरूले तोकेको भाडादरको उदाहरण दिँदै उहाँले नेपाली एयरलाइन्सको भाडाको बचाउ गर्नुभएको हो। अस्ट्रेलियाको भाडादर तोक्यौँ $1615। अस्ट्रेलिया जानेले तिरेका छन् $2200-2500सम्म। अब हामीले भन्यौँ $1615 भन्दा लिन पाइँदैन। हाम्रो नेपाली एयरलाइन्सले $1615 अस्ट्रेलियामा गएर नेपालीहरूलाई लिएर आउँछ। कहाँको $1615, कहाँको $2500। अनि मान्यज्यूहरूले यो कुरालाई त राम्ररी हेर्न सक्नु भएन जस्तो मलाई लाग्छ। मन्त्री भट्टराईले लकडाउनको अवधिमा 108 वटा अन्तर्राष्ट्रिय उडान भएको सभालाई जानकारी गराउनुभयो। प्रत्येक वर्षको बजेटमा आगामी वर्षको बजेटमा मेलम्ची खानेपानी आउने भन्ने बजेट भाषणमा प्रस्तुत भए पनि त्यो आगामी वर्ष कहिले आएन। सांसदहरूले पनि खानेपानीको बजेटमा जहिले आगामी वर्ष भनेर मन्त्रीले ढाँट्ने गरेको आरोप लगाउन थालेका छन्।
राष्ट्रिय सभाको बुधबारको बैठकमा खानेपानी मन्त्री बीना मगरलाई सांसदहरूले मेलम्चीको पानी कहिले आउँछ भन्ने प्रश्न गरेका छन्। मेलम्ची आगामी वर्ष आउने भनेर मन्त्रीले भनेको त्यो आगामी वर्ष कहिल्यै नआएको सांसदहरूको भनाइ छ। विभिन्न बहानाबाजी गरेर मेलम्चीको पानी साँच्चै कहिले आउने हो? यहाँले पटक पटक यो खानेपानीको बजेटमा पटक पटक भनिसक्नु भएको छ आगामी वर्ष। त्यो आगामी वर्ष कहिले हो भनेर म प्रश्न गर्न चाहन्छु। सांसदले उठाएका प्रश्नको जवाब दिँदै खानेपानी मन्त्री बीना मगरले पनि असार महिनामा मेलम्चीको पानी टनेलमा टेस्ट गरिने दावी गर्नुभएको छ। मेलम्चीको पानी आउनेमा शंका नगर्न आग्रह गर्दै असारसम्म टनेलमा टेस्टिङको प्रक्रिया शुरू गर्ने र सुन्दरी जलमा खसाल्ने उहाँको दावी छ। मेलम्ची परियोजनाले थुप्रै निराशा उत्पन्न गराएको मन्त्री मगरको धारणा छ। हामी यो चालु आर्थिक वर्षभित्रमै खानेपानीको अहिले वितरण गर्ने वैकल्पिक व्यवस्था अनुसारको खानेपानीको कार्यक्रमलाई भौतिक रूपमा हामी सम्पन्न गर्नेछौँ र छिट्टै नै नयाँ आर्थिक वर्षबाट हामी सञ्चालनको प्रक्रिया अगाडि बढाउनेछौँ। र तपाईँसँग प्रष्टसँग भन्नुपर्दाखेरि लगभग हामी यो असारको पेरिफेरीमा हामी टर्नेलभित्र पानी टेस्टिङको प्रक्रियामा अगाडि बढ्नेछौँ र टेस्टिङ सकिसके पश्चात अनि सुन्दरी जलमा झार्नेछौँ। यस्तै बैठकमा क्वारेन्टाइनमा सफा खानेपानीको व्यवस्था गर्न वर्षा सुरु भएसँगै सफा पिउने पानीको अभाव हुनेतर्फ पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। कमला हमाल, काठमाडौँ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि बैंक स्थापना गर्ने सम्बन्धमा छलफल सुरु गरेको छ। सरकारले बजेट मार्फत नै भूमि बैंकलाई प्राथमिकतामा राखेपछि समितिले छलफल अघि बढाएको हो। छलफलमा भू उपयोग ऐनको स्प्रिट अनुसार भूमि बैंकको स्थापना गर्ने विषयमा चलखेल हुन थालेको भन्दै समितिको ध्यानाकर्षण भएको समितिका सभापति पूर्ण कुमारी सुवेदीले बताउनुभयो। उहाँले अहिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले कम्पनी मोडलमा भूमि बैंकको स्थापना गर्न खोजेको भन्दै त्यसमा समिति सचेत बनेको स्पष्ट पार्नुभयो। भूमि बैंकलाई कम्पनी मोडलमा लगिए घातक हुने सुवेदीको भनाइ छ। जस्तै अहिले भूमि खण्डीकरण गरेर प्लटिङ घडेरीमा लगेर माफियाहरूको हातमा जग्गा गएको छ र खेतीयोग्य जमिन चाहिँ हुँदै मतलब सकिँदै गयो। त्यसकारण हामीले अब यो बिचौलियाहरू सबै ठाउँमा बिचौलिया यी माफियाहरूले कतै चाहिँ उनीहरूको फेरि अर्को रूप र रङ्गबाट चलखेल त गर्ने होइनन् भन्ने विषयमा हामी सचेत छौँ। छलफलमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदार नेउपानेले भूमि बैंक स्थापनाका विषयमा बुझाइ फरक देखिएको बताउनुभयो। उहाँले भूमाफियाहरू हटेर जाने गरी नै भूमि बैंक स्थापना गर्न लागि बताउनुभयो। हामी बलियो बार बन्दी चाहिँ लाउने हिसाबमा छ र यसलाई चाहिँ चलखेल गर्ने ठाउँबाट मुक्त गर्ने र यो जुन जमिनको बढीभन्दा बढी सदुपयोग गर्ने त्यसमा कृषिको काम गर्ने उद्योग खोल्ने। सरकारले बजेट मार्फत भूमि बैंक स्थापना गर्नका लागि 50 करोड रुपैयाँ विनियोजन गरेको सचिव नेउपानेले बताउनुभयो। बैठकपछि समितिले भूमि बैंकलाई कम्पनी मोडलमा लैजान नहुने निष्कर्ष निकाल्दै 1 महिनाभित्र कार्यविधि र कार्ययोजना तयार गरी समितिमा पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। संसदीय समितिले विदेशबाट फर्किएका र नेपालमा रोजगारी गुमाएकाहरूलाई रोजगारी उपलब्ध गराउने विषयमा छलफल सुरु गरेको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबारको छलफलमा सांसदहरूले देशभित्रै पनि बेरोजगार बढ्ने र विदेशबाट आउने 25% व्यक्तिहरू फेरि वैदेशिक रोजगारीमा नजाने सम्भावना बढेकाले रोजगारी व्यवस्थापनमा चुनौती बढेको बताएका छन्। सांसदहरूले वैदेशिक रोजगारीबाट फर्केका युवाहरू पनि शहर केन्द्रित भएमा उत्पादन नबढ्ने र उपभोग बढ्ने हुँदा देशको अर्थतन्त्रमा नकारात्मक असर पर्नेतर्फ अहिले नै ध्यान दिनुपर्नेमा जोड दिएका छन्। कम्तीमा 25% फर्केर अब न भारत न चाहिँ गल्फ कन्ट्री मान्छे जाँदैन। त्यसकारण उनलाई पनि व्यवस्थापन गर्न छ। त्यसकारण अब हामीले एउटा चाहिँ काम
यहाँलाई मेरो एकदम अनुरोध, मन्त्रीज्यू आग्रह भएन, अब चाहिँ श्रमको निम्ति बाहिरिएका व्यक्ति कति हुन् त्यो कुरो चाहिँ आउनु पर्यो। विदेशमा पकेका रोजगारी भनेको वास्तवमा त्यो जनशक्ति विशेष गरी कृषि र वनमा नै हामी त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ। किनभने कृषि भनेको हाम्रो जीवन पद्धतिमै होइन, चाहे अनेका देशका प्रान्तदेखि लिएर पिउनसम्म पनि कृषिका नेपाली पाउँदै पाउँदैन। हाम्रो श्रम गर्ने साथीहरूको उत्पादकत्व कसरी बढाउने र रोजगारदाताको पनि समस्या नहुने गरी रोजगारदातालाई एक्सेप्ट गर्ने गरी कसरी अगाडि बढाउने भन्ने एउटा चुनौती छ। तर मैले यहाँलाई सुरुमा निवेदन गरे जस्तै यो सम्भावना राम्रै छ हजुरको, किनभने भारतीय नागरिकहरूले अहिले गरिरहेको काम अथवा तेस्रो मुलुकका पनि अरू नागरिकहरूले गरिरहेको काम नेपालीहरूद्वारा प्रतिस्थापन हामीले गर्न सक्यौँ भने रोजगारीको थुप्रै सम्भावना हुन्छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले कसैले पनि बिजनेस नखोज्ने हो भने विदेशमा समस्यामा परेका नेपालीहरूलाई सित्तैमा स्वदेश ल्याउन सकिने बताउनुभयो। उहाँले श्रमबाट स्वीकृति लिएर गएका नेपालीहरूलाई नेपालको एयरपोर्टसम्म ल्याउने जिम्मेवारी सम्बन्धित देश र कम्पनीको भएकोले भाडा दर तोक्ने अदालतको आदेश आउने विषय कहाँबाट आयो भनेर प्रश्न समेत गर्नुभयो। जसले श्रम स्वीकृति दिएर गएका छ तिनीहरूलाई त हामीले उनीहरूलाई नै गरेर कूटनैतिक आधारमा कसैको टिकट दिएको छैन भने टिकट दिएको आइएलओ कन्भेन्सन अनुसार र नेपाल सरकार र सम्बन्धित सरकारले भएको श्रम सम्झौता अनुसार त्यो बाध्यात्मक छ र उहाँहरू अहिले पनि यो विषयमा तयार हुनुहुन्छ। छलफलमा सांसदहरूले विदेशमा समस्यामा परेका श्रमिकहरूलाई तत्काल ल्याउन सरकारले पहल गर्न नसकेको आरोप लगाएका थिए। अघिल्लो महिनाको तुलनामा वैशाखमा बजार भाउ घटेको छ। समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा 14.2%ले घटेको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 10 महिनाको तथ्याङ्क अनुसार उपभोक्ता मुद्रास्फीति 5.83% रहेको छ। चैत महिनासम्मको तथ्याङ्क अनुसार उपभोक्ता मुद्रास्फीति 6.74%मा रहेको थियो। अघिल्लो वर्षको यही अवधि अर्थात् वैशाखसम्ममा यस्तो मुद्रास्फीति 5.29%मा रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थको मुद्रास्फीति 8.66% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.67% रहेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत फलफूल, तरकारी, दाल तथा गेडागुडी र मसला उपसमूहको मूल्यवृद्धि उच्च रहेको छ। समीक्षा महिनामा काठमाडौँ उपत्यकामा 5.71%, तराईमा 6.35%, पहाडमा 5.11% र हिमालमा 5.19% मुद्रास्फीति रहेको छ। 2076 वैशाखमा यी क्षेत्रहरूमा क्रमशः 6.05%, 4.94%, 4.95% र 6.13% मुद्रास्फीति रहेको थियो। केन्द्रीय बैंकका अनुसार आर्थिक वर्ष 2076-77 को 10 महिनामा कुल वस्तु निर्यात 4.5%ले वृद्धि भई 82 अर्ब 6 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 18.9%ले वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारततर्फ 16.1%ले निर्यात वृद्धि भएको छ भने चीन तथा अन्य मुलुकतर्फ क्रमशः 38.6% र 14.6%ले घटेको छ। वस्तुगत आधारमा पाम तेल, आयुर्वेदिक औषधि, कागज तथा नेपाली कागजका वस्तु, प्लास्टिकका भाँडा, एमएस पाइप लगायतका वस्तुको निर्यात बढेको छ भने जस्तापाता, तार, पोलिस्टर, यान तथा अन्य धागो, उनी, गलैँचा, जुस लगायतका वस्तुको निर्यात घटेको छ। यस अवधिमा कुल वस्तु आयात 13%ले घटेर 10 खर्ब 25 अर्ब 14 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 19.6%ले बढेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 17.5%, 7.6% र 2.9%ले घटेको छ। वस्तुगत आधारमा कच्चा पाम तेल, रासायनिक मल, कच्चा सोयाबिन तेल, कम्प्युटर तथा पाट पूर्जा, खाने तेल लगायतका वस्तुको आयात बढेको छ भने पेट्रोलियम पदार्थ, यातायातका साधन तथा पाट पूर्जा, एमएस बिलेट, सुन, सिमेन्ट लगायतका वस्तुको आयात घटेको छ। आर्थिक वर्ष 2076-77 को 10 महिनामा कुल वस्तु व्यापार घाटा 14.2%ले कम भई 9 खर्ब 43 अर्ब 7 करोड कायम भएको छ। गत वर्षको सोही अवधिमा यस्तो घाटा 19.7%ले वृद्धि भएको थियो। हरिशरण नेउपाने, काठमाडौँ। पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङको ढकालबारीमा गएको पहिरोमा परि हराइरहेका एक बालकको शव बुधबार फेला परेको छ। पहिरोमा परि विगत 4 दिनदेखि बेपत्ता 13 वर्षीय बालक जेनिस विकको शव फेला परेको हो।
जेठ 31 गते राति करिब 8 बजेको समयमा गएको पहिरोमा परि विकसँगै 9 जनाको मृत्यु भएको छ। यसअघि जेनिसकी आमा 32 वर्षकी कमला विक र उनकी बहिनी 8 वर्षकी प्रमिसा विकको मृत्यु भएको थियो। यसैगरी पहिरोले घर पुर्दा सोही स्थानका 62 वर्षका तुलबहादुर थापा, 60 वर्षकी मीन कुमारी थापा, 34 वर्षीय दीपा थापा, 11 वर्षीय बिबिसा थापा, 15 वर्षको सम्राट थापा र 17 वर्षको विवेक थापाको पनि मृत्यु भएको थियो। मृतक 8 जनाको यसअघि नै अन्त्येष्टि गरिएको छ। लगातारको वर्षापछि आएको पहिरोले नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। चितवनको इच्छा कामना गाउँपालिका ओडा नम्बर 6 मा पहिरो जाँदा सडक अवरुद्ध भएको हो। इच्छा कामना गाउँपालिकाको ओडा नम्बर 6 किलोमा पहिरो खस्दा बुधबार बिहान करिब 3:30 बजेबाट सडक अवरुद्ध भएको हो। सडक विस्तारको क्रममा उच्च जोखिमयुक्त क्षेत्र निर्धारण भएको उक्त क्षेत्रमा पहिरो रोकथामको काम भइरहेको थियो। प्रहरीले पहिरो रोकथामको काम भइरहेको स्थानमा नै पहिरो खसेर सडक नै अवरुद्ध भएको हो। पहिरोले गर्दा पहिरो रोकथामको लागि जडान तयार गरिएको स्काफ फोल्फिङ समेत भत्काएको छ। सडक अवरुद्ध हुँदा सयौं मालवाहक तथा निजी सवारी साधन अलपत्र परेका छन्। लोडर लगायतको 3 वटा मेसिन प्रयोग गरेर पहिरो हटाउने प्रयास भए पनि अहिलेसम्म सडक सुचारू हुन सकेको छैन। पहिरो ठूलो भएकाले पहिरो हटाउन समय लागेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले गत मङ्सिरमा नयाँ विद्युत महसुल दर तोक्न गरेको प्रस्तावपछि विद्युत नियमन आयोगले नयाँ विद्युत महसुल दर तोकेको छ। असार महिनाको खपतमा लागू हुने गरी सरकारले विद्युत महसुल घटाएको छ। 5 एम्पियर लाइन लिएर न्यूनतम मासिक 10 युनिटसम्म खपत गर्ने तल्लो तहका ग्राहकलाई 30 रुपियाँ मात्रै डिमान्ड शुल्क लगाइएको छ। उनीहरूलाई बिजुली निशुल्क दिइनेछ। आयोगका अनुसार 5 एम्पियरको सिंगल फेज मिटर जोड्ने ग्राहकले 11 देखि 20 युनिटसम्म खपत गर्दा डिमान्ड शुल्क 30 रुपियाँ तिर्नुपर्नेछ। प्रति युनिट शुल्क 3 रुपियाँ महसुल तिर्नुपर्नेछ। 21 देखि 30 युनिटसम्म खपत गर्नेले 50 रुपियाँ इनर्जी शुल्क र प्रति युनिट 6 रुपियाँ 50 पैसा विद्युत महसुल हिसाब गरेर तिर्नुपर्नेछ। 31 देखि 50 युनिट खपत गर्ने ग्राहकले 50 रुपियाँ डिमान्ड शुल्क र प्रति युनिट 8 रुपियाँ महसुल तिर्नुपर्नेछ। 51 देखि 100 युनिटसम्म खपत गर्दा 75 रुपियाँ डिमान्ड शुल्क र प्रति युनिट 9 रुपियाँ 50 पैसा महसुल तिर्नुपर्ने भएको छ। त्यसैगरी 101 देखि 150 युनिटसम्म खपत गरेमा घरेलु ग्राहकले 100 रुपियाँ डिमान्ड शुल्क र प्रति युनिट 9 रुपियाँ 50 पैसाका दरले महसुल तिर्नुपर्ने भएको छ। 151 देखि 250 युनिटसम्म खपत गर्ने ग्राहकका लागि 125 रुपियाँ डिमान्ड शुल्क र प्रति युनिट 10 रुपियाँ महसुल तोकिएको छ। 250 देखि 400 युनिटसम्म खपत गर्दा 100 रुपियाँ डिमान्ड शुल्क र प्रति युनिट 11 रुपियाँ महसुल तिर्नुपर्ने हुन्छ। 400 युनिट भन्दा माथि बिजुली खपत गर्ने घरायसी ग्राहकले 175 रुपियाँ डिमान्ड शुल्क सहित 12 रुपियाँ प्रति युनिट बिजुली महसुल तिर्नुपर्नेछ। आयोगले घरायसी ग्राहकको लागि 15 एम्पियर, 30 एम्पियर र 60 एम्पियरसम्म बिजुली लाइन लिँदा पनि खपतका आधारमा फरक दर तोकेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार औसतमा 10% विद्युत महसुल दर घटेको छ। कोरोना भाइरस महामारीका कारण नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा एवं महाधिवेशन गत चैत 28 र 29 गते पहिलो पटक र जेठ 7 र 8 गते दोस्रो पटक स्थगित भयो। विधान्त पहिलो पटक साधारण सभा स्थगित भएको 3 महिनाभित्र अर्को साधारण सभा सम्पन्न गर्नुपर्ने हुन्छ। विधान अनुसार चल्न असार भित्रै साधारण सभा सम्पन्न गराउने निर्णय लिन असार 8 गते महासंघ कार्यकारिणी समिति बैठक बस्दैछ। 8 गते चाहिँ उद्योग वाणिज्य महासंघको चाहिँ कार्यकारिणी समितिको चाहिँ यो मिटिङ डाकेको चाहिँ छ। मलाई लाग्छ त्यो मिटिङले चाहिँ भन्नाले अब यो महाधिवेशन चाहिँ तोक्छ होला। अब खास गरेर चाहिँ के छ भने हाम्रो उद्योग वाणिज्य महासंघको विधान अनुसार चाहिँ यो चाहिँ जस्तो चैतपछि 3 महिनासम्ममा चाहिँ भन्नाले उद्योग वाणिज्य महासंघको भन्नाले अब जस्तो एजिएम चाहिँ पछाडि सार्न सक्ने भन्ने चाहिँ व्यवस्था चाहिँ छ र त्यही अनुसार चाहिँ मलाई लाग्छ अब यो आउने असाढ भित्रमा
भन्नाले यो प्रक्रियाहरू चाहिँ अगाडि चाहिँ बढ्छ। असारमा साधारण सभा सम्पन्न हुन नसके साउनसम्म जान सक्नेछ। आषाढकै लास्टमा हुन पनि सक्छ अथवा आषाढमा चाहिँ यो प्रक्रिया अगाडि बढाएर भन्नाले अब साउनको चाहिँ कुनै उसमा चाहिँ डेट पनि तोक्ने हुन चाहिँ सक्छ। सरकारले लकडाउन खुकुलो बनाउँदै लगेपछि भौतिक दूरी कायम गरेर साधारण सभा सम्पन्न गराउन सकिनेमा महासंघलाई दबाब पर्न थालेको छ। कार्यकारिणी समितिले जुन एउटा डेट तोकेर अगाडि बढ्यो भने त्यो साधारण सभा गर्ने र चुनाव गर्ने चाहिँ प्रक्रिया जस्तो कसरी त्यसलाई चाहिँ सहज चाहिँ बनाउने, त्यसलाई चाहिँ हुनसक्छ एउटा चाहिँ फिजिकल डिस्टेन्स चाहिँ कायम गर्ने, अब हुनसक्छ भोलि ई भोटिङको चाहिँ कुराहरू चाहिँ होला। त्यसै गरेर जस्तो बाहिरबाट चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू काठमाडौँ आउनको लागि जस्तो नेपाल सरकारलाई उद्योग वाणिज्य महासङ्घले चाहिँ अनुरोध गर्यो भने जस्तो सहजीकरणको लागि चाहिँ जस्तो वातावरण चाहिँ नेपाल सरकारले चाहिँ भन्नाले चाहिँ वातावरण बनाउनको लागि चाहिँ पहल गरिदिनको लागि पनि अनुरोध चाहिँ गर्न सकिन्छ। विधान अनुसार चाहिँ अगाडि एउटा चाहिँ प्रक्रिया अगाडि बढाउन चाहिँ चाहँदाखेरि भन्नाले अगाडि बढ्छ। सरकारको आगामी आर्थिक वर्षको बजेट केही ब्याङ्कहरूको साधारण सभा भौतिक दूरी कायम गर्दै सम्पन्न भइसकेका छन्। निजी क्षेत्रको अर्को संस्था नेपाल उद्योग परिसंघको पनि असार 15 गते साधारण सभा तोकिएको छ। बुधबार सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। तोलामा 100 रुपियाँले बढेर छापावाला सुन प्रतितोला 89,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाली बजारको यो मूल्य हालसम्मकै उच्च मूल्य हो। गत हप्ताको बिहिबार, शुक्रबार र यसै हप्ताको आइतबार सुन प्रतितोला 89,600 रुपियाँमा किनबेच भएको थियो। तोलामा 100 रुपियाँले बढेर सोमबार र मंगलबार तोलाको 89,700 रुपियाँमा सुनको किनबेच भएको थियो। बुधबार तेजाबी सुन प्रतितोला 89,365 रुपियाँमा कारोबार भएको छ। चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले बढेर प्रतितोला 930 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले वरिष्ठ उपाध्यक्ष पंकज नेमवाङ र सदस्य दावा लामाको जिम्मेवारी हेरफेर गरिदिएको छ। एन्फाले बुधबार दुवैको जिम्मेवारी खोज्दै नयाँ नियुक्ति गरेको हो। एन्फा महासचिव इन्द्रमान तुलाधरका अनुसार अध्यक्ष कर्मछिरिङ शेर्पाले गरेको पछिल्लो निर्णयले पदपूर्ति समितिबाट नेमवाङको भूमिका सकिएको छ। यस्तै नेमवाङको सदस्य समन्वय समितिको संयोजकको भूमिका पनि टुङ्गिएको छ। फुटसल कमिटिका संयोजक दावा लामालाई पनि जिम्मेवारीबाट निकाल्दै नयाँ नियुक्ति दिएको छ। एन्फाले यसअघि नेमवाङले निर्वाह गरेका दुई भूमिकामा अलग अलग नियुक्ति गरेको छ। शिक्षित पराजुलीलाई पदपूर्ति समिति र उपाध्यक्ष वीरबहादुर खड्कालाई सदस्य संस्था समन्वयको जिम्मेवारीमा तानिएको एन्फाले जानकारी दिएको छ। यस्तै फुटसल कमिटिमा रत्नकुमार श्रेष्ठले नयाँ जिम्मेवारी पाएका छन्। नेमवाङ सोमबार बोलाइएको आपतकालीन कमिटिको बैठकमा र मंगलबार बोलाइएको कार्यसमिति बैठकमा समेत स्वास्थ्यका कारण अनुपस्थित थिए। नेतृत्वलाई असहयोग गरेको भन्दै अध्यक्ष शेर्पाले उनीहरूको जिम्मेवारी खोज्ने निर्णय गरेको स्रोतले बताएको छ। कोरोना भाइरसको महामारीपछि रोकिएको इङ्ग्लिस प्रिमियर लिग फुटबलका खेलहरू आजबाट सुरु हुँदैछन्। गत मार्चबाट रोकिएको प्रिमियर लिगका खेलहरू आज रातिबाट दर्शक बिनाको रङ्गशालामा हुनेछ। पहिलो खेलमा एस्टन भिल्लाले शेफिल्ड युनाइटेडसँग खेल्दा दोस्रो खेलमा शीर्ष क्लबहरू म्यान्चेस्टर सिटी र आर्सेनल भिड्नेछन्। प्रिमियर लिगको जारी सिजनमा कुल 92 खेल हुन बाँकी छ। लिगमा 29 खेलबाट 82 अङ्क जोडेको लिभरपुल उपाधिभन्दा 2 जित मात्र टाढा छ। एक खेल कम खेलेको म्यान्चेस्टर सिटी 57 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। यो सिजनका प्रिमियर लिगका खेलहरू जुलाई 26 तारिखमा सकाइनेछन्। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम सामान्यतया बदली रह्यो भने देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानहरूमा मौसम सामान्य बदली रही बाँकी प्रदेशहरूमा पूर्ण बदली रहनेछ। प्रदेश 1, प्रदेश 2,
बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का धेरै स्थानहरूका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनुको संख्या 20 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 586 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7177 पुगेको छ। आजसम्म 1167 कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। नेपाली कांग्रेस वैवाहिक अंगीकृत नागरिकताबारे नागरिकता ऐन 2063 कै प्रावधानको निरन्तरताको पक्षमा उभिनु भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको बैठकले नागरिकता ऐन 2063 कै प्रावधानलाई निरन्तरता दिनुपर्ने पार्टीको पूर्ववर्त अडानमा यथावत रहने निर्णय गरेको हो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि बैंक स्थापना गर्ने सम्बन्धमा छलफल सुरु गरेको छ। सरकारले बजेट मार्फत नै भूमि बैंकलाई प्राथमिकतामा राखेपछि समितिले छलफल अघि बढाएको हो। भारत र चीन बीच विवादित सीमा क्षेत्रलाई लिएर मानवीय क्षति हुने गरी भिडन्त भएको छ। लद्दाखको पूर्वी क्षेत्रमा रहेको विवादास्पद सीमा क्षेत्रको गलवान उपत्यकामा सोमबार राति भएको चिनिया सेनासँगको भिडन्तमा एक उच्च अधिकारी कमान्डर सहित 20 को मृत्यु भएको भारतीय सेनाले जानकारी दिएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले वरिष्ठ उपाध्यक्ष पंकज नेमाङ र सदस्य दावा लामाको जिम्मेवारी हेरफेर गरिदिएको छ। एन्फाले बुधबार दुवैको जिम्मेवारी खोज्दै नयाँ नियुक्ति गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।